प्रचंडले यो शेयर बजार को संबंध में बड़ा क्रांतिकारी साम्राज्यवाद विकसित भयो भने शेयर बजार हुन्छ रे। साम्राज्यवाद को विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जान्ने भए चाहिँ दुई स्थिर पूँजीवाद विकसित हो भर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए। त्यो भन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि शेयर पूँजीमा जान्छ शेयर बजार भनेर प्रचण्डले नयाँ थेसिस ठोक्दिए। दुई दिनमा शेयर बजार धराशायी। त्यसको जनताको जीवनमा कति असर हुन्छ, शेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन। अर्थतन्त्र केही पनि मतलब छैन। कुन शेयर कारोबारीले चन्दा दिएन होला, त्यसो भएदेखि ठोक्दिए उनले। ए चन्दा नै दोष त बनाइदिनु नरे बाँस नबजे बाँस लगाएर भनेर बाँसै। यदि हामीले त्यस्तो गर्थ्यौँ भने सडक तात्थे, माइतीघरले पुग्दैन थियो, सडक तात्थे, सञ्चार माध्यमहरूमा आगो बल्थ्यो, शान्त चुपचाप शान्त आराम आनन्द कोही बोल्दैन,